भाइबहिनी हरुसँग सम्भवतः मेरो पहिलो साक्षात्कार होला यो उमेर त सानो उमेर होइन किनभने यो सपना देख्ने उमेर हो भविष्यको योजना बुन्ने उमेर हो हैन मेरो पनि यो 25-30 वर्ष अगाडिको उमेर होला तर यो समूहको उमेर समूह चाहिँ जसमा करिब करिब 95% चाहिँ अपरिचित मान्छेहरुसँग म परिचित हुन पाउँछु त्यो आफैमा एउटा असाध्यै राम्रो सौभाग्य हो त्यही कारणले म यहाँ उपस्थित भएको छु अहिले म तपाईहरुसँग यो जे कुराकानी गरिरहेछु नि म तपाईहरुलाई अलिकति म मेरो तपाईहरुको समय तिर म टोरियाउँछु है तपाईहरुले ध्यानपूर्वक सुन्नु भएन भने फेरि उहाँले भनेको 45 मिनेट वा 45 सेकेन्डमा झार्छु फेरि म तपाईहरुलाई सुन्ने गरी नै भन्ने कोसिस गर्छु है म गौरालामा झापामा जन्मिएको मान्छे यहाँ करिब 10 वटा विद्यालयका भाइबहिनीहरु हुनुहुन्छ यो जुन चाकुनारायण नगरपालिका छ यो नगरपालिका भित्र 3 वटा सायद निजी विद्यालय जो एससी तहसम्म पढाइ हुन्छ र 3 वटा सामुदायिक विद्यालय 6 वटा र त्यसभन्दा बाहिरका भाइबहिनीहरु पनि हुनुहुन्छ करिब 10 11 वटा विद्यालयबाट उत्रिएर 110 जना जति तपाईहरु हुनुहुन्छ म एउटा विडम्बना भनौँ वा तपाईँ एउटा स्वाभाविकता भनौँ कक्षा एकमा मात्रै म सामुदायिक विद्यालयमा पढ्न पाएँ कालिका प्राथमिक विद्यालय नाम थियो र त्यस पछाडि भने म यहाँ उपस्थित भएका आदि भाइ बहिनी जस्तै म प्राइभेट स्कुलमै पढेको बोर्डिङ स्कुल भन्ने गर्नुहुन्छ नि तपाईँहरूले जनजीवनमा केजीदेखि म 10 कक्षासम्म निजी विद्यालय पढेँ र मेरो नेपाली कहिले पनि अब प्राइभेट स्कुल पढ्ने बित्तिकै अङ्ग्रेजी माध्यम हुने बित्तिकै नेपाली भाषामा असाध्यै कमजोर हुन्थ्यो म पनि ती अरू औसत मान्छेहरू जस्तै निजी विद्यालय पढ्नुको विडम्बनाका कारणले म नेपाली भाषामा असाध्यै कमजोर थिएँ बोलाइमा चाहिँ कमजोर होइन तर लेखाइमा र सँगसँगै शैक्षिक रूपमा त्यसको प्राप्ताङ्क भन्छ नि लब्धाङ्कका रूपमा चाहिँ म असाध्यै कमजोर थिएँ जति बेला एससी एसई त्यति बेलाको एसएलसी जति बेला त्यसको परिणाम आयो त्यति बेला मेरो सबै त्यति बेला 7 वटा विषय हुन्थ्यो सायद अहिले 8 वटा विषय हुन्छ मेरो नेपालीमा चाहिँ 46 अङ्क मात्रै आयो अरू सबै विषयमा म 70 भन्दा बढी अङ्क आयो अहिले तपाईँहरूले डिस्टिङसन भन्नुहुन्छ नि त्यति बेलै मैले डिस्टिङसन ल्याएको विद्यार्थी तर नेपालीमा जम्मा 46 आएपछि अनि लाग्यो कि यो मेरो आमाको भाषा हो यो मेरो बुवाको भाषा हो मेरो सपनाको भाषा मैले बोल्ने भाषा मेरो गाउँको भाषा मेरो देशको भाषा मेरो राष्ट्रभाषा मेरो मातृभाषा तर त्यही भाषामा म त्यति कमजोर रहेछु त्यति बेला लाग्यो अनि त्यति बेला लागे पछाडि चाहिँ मैले त्यो एउटा सङ्कल्प गरेँ एसई दिँदै के सङ्कल्प गरेँ भने मैले मेरो मातृभाषा यति कमजोर रहेछ ताकि मैले तपाईँको अरू सबैमा करिब करिब 80 भन्दा बढी थियो 1-2 वटामा 70 भन्दा बढी र बाँकी नेपालीमा मात्रै 46 ल्याएको कारणले गर्दाखेरि मैले आफ्नो मातृभाषामा यति कमजोर रहेछु मैले अब मैले मेरो पढाइका रूपमा त मैले यसलाई पढ्ने अवसर पाइनँ एउटा मात्रै विषय हुन्थ्यो तर मैले सो अध्ययनबाट मैले आफै पढेर नेपाली भाषा सुधार्नुपर्छ किनभने भोलि मैले काम गर्दा पनि त्यो नेपाली भाषा काम दिन्छ नेपालभन्दा बाहिर बसेका आफ्ना संसारभरि अहिले म त्यो तथ्याङ्क पनि प्रस्तुत गरौँला देशभन्दा बाहिर अहिले करिब करिब नेपालको झन्डै 3 करोड जनसङ्ख्यामध्ये अनौपचारिक रूपमा 1 करोड जनसङ्ख्या बाहिर पुगिसकेको छ अमेरिकामा क्यानाडामा युरोपका विभिन्न देशहरूमा अस्ट्रेलियामा दक्षिण कोरियामा जापानमा लगायत अब काम गर्ने सिलसिलामा त मलेसियादेखि लिएर अधिकांश खाडी मुलुकमा भारतमा गरेर झन्डै 1 करोड जनसङ्ख्या पुगिसकेको छ नेपालमा यदि 3 जना मान्छे छन् भने 3 जनामध्ये 1 जना मान्छे चाहिँ बाहिर पुगिसकेको छ त्यो कामका सिलसिलामा होस् अथवा पढ्ने सिलसिलामा होस् रोजगारीका सिलसिलामा होस् अथवा भविष्य बनाउने सिलसिलामा होस् उनीहरू पनि अब केमा संवाद गर्छन् एकअर्का बिचमा भन्दा नेपाली भाषामा संवाद गर्छन् त्यसैले म मेरो आज पनि तपाईँहरूलाई सबभन्दा ठुलो जोड के हो भने मैले चाहिँ अङ्गुर अमिलो छ भनेर खान नपाएर अमिलो भनिरहेको छैन मैले त अङ्गुर चाखिवरि त्यो अमिलो छ भनेर भने हो म अङ्ग्रेजी माध्यमै पढाए हो स्नातकोत्तर भनेको मास्टर डिग्रीसम्म नै अङ्ग्रेजीमा मास्टर डिग्री पढेर मैले नेपाली भाषामा बोलिरहेको छु सकेसम्म मैले यहाँ पनि तपाईँहरूसँग सकेसम्म कम अङ्ग्रेजी शब्द प्रयोग गर्ने कोसिस गर्छु ताकि भाषा यति सशक्त हो तपाईँको मातृभाषामा तपाईँले राम्रो ज्ञान हासिल गर्नु भएन भने अरू कुनै पनि भाषामा तपाईँले निपुणता हासिल गर्न सक्नुहुन्न अझ नेपाली भन्दा पनि तपाईँहरू नेवारी मातृभाषा हुनुहुन्छ भने नेवारी नबिर्सिनुहोस् तामाङ मातृभाषा हुनुहुन्छ भने त्यो भाषा नबिर्सिनुहोस् तपाईँहरूको जे मातृभाषा छ सबैभन्दा सुरुमा त्यसलाई सबभन्दा बढी ध्यान दिनुहोस् मातृभाषा आफ्नो मातृभाषामा तपाईँहरूले असाध्यै राम्रो दखल राख्नुभयो भने तपाईँहरू जतिवटा भाषा पनि जान्न सक्नुहुन्छ
तपाईं को नेवारी मात्री भाषा छ भने सम्पर्क भाषा राष्ट्र भाषाका रूपमा नेपाली पनि जान्नु हुन्छ र व्यापारको भाषा अन्तर्राष्ट्रिय भाषा भनौं पढाईको भाषाका रूपमा अंग्रेजी पनि जानिहाल्नु हुन्छ त्यसैले सकेसम्म मातृभाषालाई चाहिँ कहिले पनि नबिर्सनुस् मातृभाषा अथवा राष्ट्र भाषा त्यो जानियो भने मात्रै अरु भाषाहरु जान्न सकिन्छ भाषा यति सशक्त हो यति महत्त्वपूर्ण कुरा हो कि तपाईले केरे बुढा मरे भाषा सरे भने जस्तै तपाईले भाषा बिर्सिनु भयो भने त्यसले तपाईको ज्ञान सीप एकअर्का बीचको भातृत्व सम्बन्ध संकल्प धेरै कुराहरु बिर्सिन्छ त्यसैले मैले सुरु देखि नै केमा जोड दिन खोजे हो भने आफ्नो भाषा नबिर्सेनुस् अझ तपाईहरुलाई सुरुचि बनाउनका लागि मैले आफ्नो अलिकति करियरका विषयमा भन्छु है अनि त्यसपछि तपाईहरु अरु विषयमा चर्चा गरौँला कतिपयहरु त लोलाए जस्तो हिजो नसुते जस्तो मोबाइल धेरै चलाए जस्तो यहाँ ध्यान नदिए जस्तो ठान्दै छु त्यो ध्यान नदिनु भनेको मेरो समस्या होइन तपाईहरुको समस्या पनि होइन कसको समस्या हो आजको समयको समस्या हो मैले चाहिँ एसएलसी उत्तीर्ण गरिसकेपछि सामान्यतया के हुन्छ भने तपाईहरुलाई पनि बुवा आमाले बजाइरहेको बोकाइदिने बोझ जस्तै कि इन्जिनियर हुनुपर्ने कि डाक्टर हुनुपर्ने कि पाइलट हुनुपर्ने आजकल भए कम्प्युटर इन्जिनियर एआई अरु अरु कुराहरु होला तर मेरो जमानामा पनि मेरो त धेरै पुरानो जमाना होइन पुरानो जमानाहरुको त उहाँहरु हुनुहुन्छ न जमाना पुरानो हुन्छ न नयाँ हुन्छ त्यही पनि त समय समयको कुरा हो त्यति बेला पनि कि डाक्टर बन्नुपर्ने कि इन्जिनियर बन्नुपर्ने भन्ने एउटा भूत सवार हुन्थ्यो हामी दुई जना दाजुभाइ एक जना बहिनी मेरो भागमा म इन्जिनियर बन्नुपर्ने म जेठो दाइ र मेरो भाइ डाक्टर बन्नुपर्ने भन्ने बुवा आमाको संकल्प त्यसपछि म इन्जिनियरिङ पढ्नका लागि धरानको पुलचोक इन्जिनियरिङ कलेजमा भर्ना भएँ त्यसमा मैले त्यतिबेला त्यो चारवटा विधामा पढाइ हुन्थ्यो सिभिल इन्जिनियरिङ इलेक्ट्रिकल इन्जिनियरिङ इलेक्ट्रोनिक्स इन्जिनियरिङ र रेफ्रिजरेसन एन्ड एयर कन्डिसन इन्जिनियरिङ भन्ने चारवटा विषयमा पढाइ हुन्थ्यो त्यहाँ बीईमा त्यसमध्ये मैले रेफ्रिजरेसन एन्ड एयर कन्डिसन इन्जिनियरिङमा म सायद नाम निकालेँ तर त्यस पछाडि मलाई तुरुन्तै थाहा भयो र मलाई तिन महिना त्यहाँ पढ्दा नपढ्दै यो मेरो लागि होइन भन्ने थाहा भयो किनभने म अलि सृजनशील मान्छे रहेछु आज हुँदा थाहा भयो बोलेर खाने मान्छे रहेछु काम गरेर कम बोलेर बढी खाने मान्छे भएका कारणले मैले तुरुन्तै मैले तिन महिनामै यो मेरो लागि होइन इन्जिनियरिङ भनेर मैले छोडेँ यो दुस्साहस हो फेरि यो साहस होइन धेरैका लागि चाहिँ यो कठिन हुन्छ किनभने अहिले भन्नलाई अहिले सुनाउनलाई असाध्यै राम्रो आत्मविश्वास पनि जाग्यो होला तर त्यति बेला यति कठिन थियो कि बुवा आमाले त्यत्रो प्राइभेट स्कुल पढाएर त्यस पछाडि डिस्टिङसन अङ्क ल्याएर अनि इन्जिनियरिङ पढाएर नाम निकालेर आवासीय रूपमा त्यति बेला फेरि बोर्डस बस्नु पर्थ्यो अहिले पनि पर्छ यो पुन्चोल इन्जिनियरिङ पढ्दा पनि त्यहाँ पूर्वाञ्चल इन्जिनियरिङमा पनि बोर्डस बस्नु पर्थ्यो त्यहाँ तिन वर्ष तिन महिना पढ्दाखेरि मेरो ध्यान चाहिँ कविता लेख्नमा बढी वक्तित्व कलामा बढी हाजिर जवाफमा बढी अरू अरूतिर तपाईँको आफ्नो अनुभव सुनाउन बढी तर इन्जिनियरिङमा कम त्यसको आधारभूत कुरा इन्जिनियरिङ के हो भने तपाईँले चित्र बनाउनु जान्नु पर्यो रेखाचित्र बनाउनु जान्नु पर्यो हिसाबमा पारङ्गत हुनु पर्यो दिमागको पनि हाम्रो तिन दुईवटा किसिमको मस्तिष्क हुन्छ क्या एउटा दाहिने र एउटा देब्रे दाहिने मस्तिष्क भनेको चाहिँ असाध्यै सृजनशीलताको मस्तिष्क देब्रे मस्तिष्क भनेको चाहिँ सूत्र जान्ने ज्ञान जान्ने विज्ञान जान्ने लगायत इन्जिनियरिङ जान्ने मस्तिष्क हो मेरो मस्तिष्क चाहिँ सायद दाहिने मस्तिष्क सक्रिय होला थियो होला त्यसैले मैले चाहिँ इन्जिनियरिङ पढ्न सकिनँ सक्न त सक्थेँ होला जेन तेन तर सकिनँ भन्ने मलाई त्यति बेला थाहा भयो त्यस पछाडि मैले त्यो तिन महिनामा छोडेँ तिन महिना छोडेपछि अर्को एउटा उखान छ तिमीहरूले त कति सुनेको छौ छैनौ ताप्केबाट उम्किएर घुङ्रामा ताप्के भनेर थाहा छ थाहा छैन है त्यो बच्चाको समस्या होइन तपाईँहरूको समस्या हो सिकाउनु पर्यो नि त बच्चाको अहिले हामी धेरै कुरा बच्चालाई समस्या भन्छौँ त्यो बच्चालाई सिकाउने शिक्षकको शिक्षिकाको र बुवा आमाको समस्या हो धेरै छ किनभने उनीहरूलाई के सिकाउने भन्ने कुरा चाहिँ उनीहरूले के सिक्छन् धेरै ठुलो समस्या होइन हामी के सिकाउँछौँ त्यो चाहिँ ठुलो समस्या हो क्या अहिलेका केटाकेटी नेपाली जान्दै जान्दैनन् अहिले केही पनि जान्दैनन् मोबाइलबाट केही पनि हेर्दैनन् टेलिभिजनबाट केही पनि हेर्दैनन् छिमेकीलाई चिन्दैनन् आफन्तको थाहा छैन घरमा पाहुना वास्तै गर्दैनन् भन्छौँ नि त्यो उनीहरूको समस्या होइन त्यो हाम्रो समस्या हो किनभने वास्ता नगर्दा गर्व गर्छौँ क्या हामी नेपाली भाषा जानेन मातृभाषा जानेन अङ्ग्रेजीबाट राम्ररी बोल्यो प्राप्ताङ्क राम्ररी ल्यायो नतिजा राम्रो भयो भनेर त्यसमा गर्व गर्छौँ तर त्यो हाम्रै लागि त्यो अफसोस हुन्छ उनीहरूका लागि पनि अफसोस हुन्छ एउटा समय हुन्छ त्यति बेला त्यो खिरिलो भएर एउटा बाँस जस्तो टुप्पो माथि जानु तर बाँस यति माथि जान्छ कि त्यस पछाडि थाहा हुन्छ मेरो वरिपरिको धरातल त एकदमै तल रहेछ त्यस पछाडि त्यो बाँस निहुरिन्छ क्या त्यस्तै समस्या आउँछ त्यसैले गर्दाखेरि त्यो त्यस्तै बेलादेखि जान्नुपर्छ अनि त्यस पछाडि मैले त्यो ताप्केबाट उम्केर भुङ्रामा भनेको के हो भने ताप्के भनेको एउटा आगोमा केही कुरा बसाएको हुन्छ
त्यसमा केही कुरा पकायो भने त्यसलाई ताप्के भनिन्छ र त्यहाँबाट केही उग्यो भने त्यो चाहिँ बुङ्ग्रामा पर्ने अझ त्यो शाब्दिक रूपमा भन्ने हो नि ताप्केमा माछा एउटा जिउँदो माछालाई ताप्केमा राखियो तातो कराईमा राखियो भने त्यो माछा चाहिँ उफ्रिन्छ बच्नका लागि त्यो उफ्रिएर कहाँ बस्छ भन्दाखेरि कोइला भएको भेङ्गो भुङ्रोमा जान्छ भने जस्तै म पनि त्यो इन्जिनियरिङको ताप्केबाट उफ्रिएर फेरि म्यानेजमेन्ट भन्छ नि व्यवस्थापनको भुङ्रोमा परे प्लस टू पढ्न त्यस पछाडि के भयो भने मामा चाहिँ दमक मोडल क्याम्पसमा पढ्नुहुन्थ्यो त्यस पछाडि मैले घरमा त सुनाउने कुरै भएन त्यति बेला सुनाइनँ मैले इन्जिनियरिङ पढिनँ भनेर घरमा सुनाइनँ मामा भनेको मभन्दा दुई वर्ष मात्रै जे थियो हुन्थ्यो उहाँलाई सुनाएँ अब इन्जिनियरिङ मेरा लागि रहिरहेको रहेछ के गर्ने त भनेपछि ल आउ म्यानेजमेन्ट पढ्न भनेर उहाँसँग बस्यो त्यस पछाडिको प्लस टूसम्म पढ्दाखेरि त्यति बेला पनि लाग्यो कि यो यो व्यवस्थापन पनि मेरा लागि होइन व्यवस्थापन भनेको मेजर मार्केटिङ मेजर इकोनोमिक्स मेजर एकाउन्टेन्सी अनि नेपाली र अङ्ग्रेजी एक एकवटा विषय थियो त्यो पनि मलाई लाग्यो यो मेरा लागि होइन प्लस टूसम्म जेमटेन पढियो बाह्र कक्षामा फेरि के कस्तो अवसर प्राप्त भयो भने बाह्र कक्षामा मैले दोहोऱ्याएर त्यो दुई वर्षमा पढ्नुपर्ने तिन वर्ष पढ्ने सु अवसर प्राप्त भयो त्यो कसरी प्राप्त हुन्छ होला कुनै पनि कुरा दुई वर्षमा पढ्नुपर्ने कुरा तिन तिन वर्षसम्म पढ्न कसरी पाइन्छ भन्दा तिमीहरूले बुझ्ने भाषामा फेल भयो अनि ब्याक लागेर हो सुन्छु नि म जहाँ गरेको पनि हल्ला गरेको पनि सुन्छु ब्याक बाइटिङ गरेको पनि सुन्छु त्यस पछाडि त्यसमा मैले बाह्र कक्षाको पनि बाह्रको पनि एकाउन्टमा मेरो दोस्रो के अरे दुईचोटि दिनु पऱ्यो त्यस पछाडि ब्याक लाग्यो भनौँ न अनि त्यस पछाडि मात्रै मेरो होस खुल्यो कि यो मेरा लागि होइन इन्जिनियरिङ पनि मेरा लागि होइन म्यानेजमेन्ट पनि मेरा लागि होइन त्यस पछाडि मात्रै म मेजर अङ्ग्रेजी मेजर इङ्ग्लिस र मेजर पोलिटिकल साइन्स पढेर अहिलेको ह्युमेनिटिज भनौँ अथवा आर्ट्स पढ्न लाग्यो काठमाडौँ आयो त्रिचन्द्र क्याम्पसमा पढियो त्यस पछाडि म लगातार रूपमा अब्बल भएँ अब्बल भनेको के हो भने ब्याचलरमा पनि ब्याचलरमा त सायद फर्स्ट डिभिजन ल्याउनु मेजर इङ्ग्लिस र मेजर पोलिटिकल साइन्स निकै कठिन थियो मास्टर लेभलमा भनेको एमएमा समेत म मेजर इङ्ग्लिस छुट्टै र मेजर पोलिटिकल साइन्स छुट्टै एमएमा पनि फर्स्ट डिभिजन ल्याउनु कति कठिन हो हाम्रो सरलाई सोधे हुन्छ सबैलाई थाहा हुन्छ म एमएमा पनि फर्स्ट डिभिजन ल्याएँ अब तपाईँहरू सम्झिनु होला एसएलसीमा डिस्टिङसन ल्याएको इन्जिनियरिङबाट भगौडा भएको म्यानेजमेन्ट पनि पढ्न नसकेको तर ह्युमेनिटिजमा म्यानेजमेन्टमा म मास्टर डिग्रीमा समेत फर्स्ट डिभिजन ल्याएको भने पछाडि तपाईँलाई के भन्न खोज्या भने आज भर्खर त्यसको तपाईँहरू पहिलो खुल्किडामा हुनुहुन्छ मैले त दुई दुई खेप बाटो बिराएर सही बाटामा आएँ त्यसैले सुरुमै बाटो नबिराउँदैखेरि तपाईँहरू सही बाटामा आउनुहोस् बुवाले के चाहनुहुन्छ आमाले के चाहन्छ साथीले के चाहन्छ अरूले के चाहन्छ होइन तपाईँ केमा सक्षम हुनुहुन्छ सबभन्दा ठुलो छेउमा आमालाई भनिरहेछ नि हो ठिक भन्नु सबभन्दा सुरुमा तपाईँलाई के ठिक लाग्छ त्यो छनौट गर्नुहोस् तपाईँलाई के रुचि लाग्छ तपाईँको केमा ज्ञान छ तपाईँको जेमा रुचि छ तपाईँको त्यमा लगाव छ त्यो सबभन्दा ठुलो कुरा हो अर्काको लैलैमा लाग्यो भने त्यसकै लैलैमा लागिन्छ सबभन्दा ठुलो कुरा चाहिँ जिन्दगीमा तिन चारवटा कुरा चाहिँ अर्काको रुचिले कहिले पनि गर्नुहुन्न पहिलो कुरा आफूले छनौट गर्ने अध्ययन आफूले के पढ्ने भन्ने कुरा चाहिँ बुवा आमाको सपना पुरा गर्ने भनेर कहिले पनि पुरा गर्नु हुँदैन त्यो गरियो भने धोका खाइन्छ त्यो अरूका लागि धोका होइन कि आफ्नै लागि धोका खाइन्छ किनभने तपाईँको भोलि पैसा पनि होला प्रतिष्ठा पनि होला मान पनि होला सम्मान पनि होला तर आत्मसन्तुष्टि हुँदैन सबैभन्दा ठुलो कुरा आफ्नो मनको सन्तुष्टि हो आफ्नो मनलाई सन्तुष्टि नभएसम्म केही पनि प्राप्त हुँदैन बाहिर भनेको चाहिँ त्यो देखावटी कुरा मात्रै हो कागजको घोडा भन्छ नि साँच्चैकै घोडा चाहिँ दौडिन सक्छ तर कागजको घोडा कहिले पनि दौडिन सक्दैन त्यसैले सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँलाई केमा रुचि छ त्यो सबभन्दा ठुलो कुरा हो आफ्नो रुचिको कुरा छनौट गर्नुभयो भने त्यसले कहिले पनि धोका खाइँदैन अहिलेदेखि नै अब कति सपना बुनिया छ बुनिया छैन थाहा छैन मलाई लाग्छ यसको आधीभन्दा धेरै मान्छेहरू त तपाईँहरू आधीभन्दा धेरै त आजै विदेशको सपना देखिसक्नुभयो होला प्लस टू पछाडि अथवा ब्याचलर पछाडि त कि म मेरो काका मामा दाजु दिदीहरू जस्तै कि अस्ट्रेलिया जान्छु कि क्यानाडा जान्छु कि त युरोप जान्छु कि अमेरिका जान्छु भन्ने सोचिसक्नुभयो होला त्यो कति तिथ लाग्दो तथ्याङ्क छ म एकछिनमा भनौँला त्यो गर्नु ठिक बेठिक त्यसका विषयमा पनि अहिले एकछिनमा आउला तर सबभन्दा पहिलो प्रश्न चाहिँ के हो भने बुवाले आमाले दाजुले दिदीले कसले के गरौँ भन्दा पनि तपाईँलाई सबभन्दा सुरुमा रुचि के छ त्यो रुचिको विषय पढ्नुहोस् एउटा दोस्रो छनौट भनेको भोलि गएर तपाईँले अप्नाउने पेसा किनभने अहिले काम गरिसके पछाडि त अहिले बुवा आमा कि शिक्षक हुनुहुन्छ होला कि किसान हुनुहुन्छ होला कि वैदेशिक रोजगारमा हुनुहुन्छ होला कि ब्याङ्कर हुनुहुन्छ होला अथवा बेरोजगार हुनुहुन्छ होला जे भए पनि उहाँहरू एउटा पेसामा हुनुहुन्छ तपाईँ पनि भोलि गएर एउटा पेसा गर्नुहुन्छ
त्यो पेशा पनि तपाईको छनोटको पेशा हुनु पर्यो आफ्नो रुचिको पेशा हुनु पर्यो आफ्नो बाध्यताको पेशा हुनु भएन त्यो आफ्नो रुचिको पेशा हुन सक्यो भने त्यसले तपाईलाई पर्याप्त आनन्दमी पनि दिन्छ त्यसले आत्मसन्तुष्टि पनि दिन्छ त्यसमा परिवारमा एउटा सन्तुष्टि पनि दिन्छ र सँगसँगै तपाईको करियर पनि राम्रो बन्छ त्यसैले त्यो पेशा पनि कहिले पनि बाध्यताले कुनै पनि पेशा नगर्नुस् जहिले मेरा लागि होइन भन्ने ठान्नुहुन्छ त्यसले छोड दिनुस् जसरी पढाई आफ्नो छनोटको पढाई भएन भने त्यसले आफूलाई दुःख दिन्छ र आफूलाई आत्मसन्तुष्टि दिने पढाई पढ्नु पर्यो र त्यसले सफलता पनि दिन्छ भने जस्तै पेशा पनि आफूलाई इच्छाको पेशा मात्रै रोज्नुस् ताकि त्यसले तपाईलाई सन्तुष्ट दिन सकोस् तपाईले यदि आफूले इच्छाको पढाई र आफूले इच्छाको पेशा गर्नुभयो भने त्यसले त्यसमा तपाईले 100% दिन सक्नुहुन्छ आफूले इच्छाको कुरा दिनु भएन भने त्यसमा 100% दिनु हुन्न उदाहरणका लागि तपाईलाई यदि परीक्षात्मकको लागि तपाईले पढ्नु पर्यो भने के हुन्छ असाध्यै निन्द्रा लाग्छ पट्यार लाग्छ पाना पल्टायो भने निन्द्रा लाग्छ हैन तर तपाईले आफूले रोजेको कुनै कमिकको पुस्तक पढ्नु पर्यो कुनै कथाको पुस्तक पढ्नु पर्यो उपन्यास पढ्नु पर्यो अथवा आफूले इच्छाको कुरा पढ्नु पर्यो भने त्यो निन्द्रा पनि लाग्दैन बुवा आमाबाट लुकाएर भए पनि पढ्नु हुन्छ अझ आज त पढ्ने कुरा कम छ हेर्ने कुरा बढी छ अहिले त तपाईहरुलाई के हेर्नु हुन्छ युट्युबमा के सामग्री छ त्यो हेर्न मन लाग्छ अझ युट्युब त लामो भयो टिकटक 15 सेकेन्ड बडा बडा अहिले त 10 मिनेट बनाछ तर टिकटक हेर्न मन लाग्छ रील्स हेर्न मन लाग्छ हैन अब त्यसमा अब केरे छोराछोरीलाई मात्र के भन्नु बुवा आमाले त्यसमा दिन दिन्छ हो भने ताली पड्काउनुस् होइन भने छोड्दिनुस् घर घरको समस्या हो कि विशेषता हो यो अहिले टिकटक चाहिँ के छ भने महिला सशक्तिकरणको सबभन्दा ठूलो माध्यम सबभन्दा धेरै दुई तिहाई महिलाहरुको ध्यान नै त्यसमा हुन्छ मलाई त्यो बडा खुशी नै लाग्छ 30 लाख नपा छैन तर अब 30 का जति वटा भोज हुन्छ त्यति वटा साडी हैन मुटु हल्लाइ सक्नु भो कति वटा तपाईको धेरै डिजिटल माध्यमहरु मध्ये यो टिकटक चाहिँ महिलाकै लागि जस्तो लाग्छ के मलाई ट्विटर पनि महिलाले कम चलाउँछन् फेसबुक मा त अब बर्थडे विश गर्ने देखि श्रद्धाञ्जलि सम्म त सबैले चलाउँछन् महिला र पुरुष हैन तर टिकटक चाहिँ सबभन्दा बढी त्यो पनि नाच्ने गाउनेमा लिपसिङ गर्ने र नाच्ने बढी हैन अरु बेला अलि अगाडि 10-15 वर्ष अगाडि गाउँमा रक्तेउली होस् बिहे होस् वर्तमान होस् भोज होस् नाचौं भनेर कर गर्दा तान्दा पनि ननाच्थे तर अहिले टिकटक मा चाहिँ बुढालाई खिच्न लाएर हुन्छ कि छोराछोरीलाई खिच्न लाएर हुन्छ नाच्ने हैन छोरो हाँस्दै छ छेउछाउ ताली पड्काउन त त्यसलाई नराम्रो भनिरा छैन जे वास्तविकता हो ए अहिले त्यो पनि छ हैन आफ्नो छनोट हुनु पर्यो दोस्रो छनोट आफूले के पेशा रोज्ने त्यो आफ्नो छनोटको हुनु पर्यो तेस्रो छनोट खाने कुराको हो खाने कुरा भनेको फेरि अपच्ने आफूलाई दुर्व्यवहारतिर डोर्याउने नराम्रो कुरा खानुस् भन्न खोजे हैन तर तपाईलाई चाहिँ मेरो एउटा भनाइ नै छ उ भाइ प्रमोदलाई थाहा छ मैले बारम्बार भन्ने गर्छु खाने कुरा र जिउने कुराका विषयमा चाहिँ एउटा मेरो सूत्र जस्तो छ आत्माले मागेको खाऊ परमात्माले बोलाएपछि जाऊ भन्छु के म आत्माले जे माग्छ त्यो खाने र परमात्माले जहिले बोलाउँछ नि त्यहीले जाने यो गहिरो आध्यात्मिक क्षेत्र पनि हो र सरल कुरा पनि हो जे होस् आफूलाई जे लाग्छ ठीक श्रीमतीले केरे यो खानु यो पसिलो छ यो रसिलो छ बिहानै दूध खानु बेलुका यो खानु भनेर भन्नु होला त्यो बेग्लै कुरा हो श्रीमानले पनि श्रीमतीलाई भन्नुहुन्छ श्रीमतीले पनि श्रीमानलाई हात उ गरेर भर श्रीमतीलाई सुन्नु कि बेता भइसक्या छ नि छैन गलत छनौट चाहिँ उहाँले बे गर्नु भएर हिँड्छ सबभन्दा महत्त्वपूर्ण छनौट आफूले विवाह गर्ने श्रीमान होस् अथवा श्रीमती छनौट गर्ने आफ्नो ब्रह्मले गरेको छनौट गर्नु पर्यो यसको अर्थ बुवा आमालाई निराश पार्नु भन्न खोजेको होइन बुवा आमालाई पनि चित्त बुझाउनुहोस् तर बुवा आमाले भनेको भन्दा आफ्नो रुचिको कुरा गर्नुहोस् रुचि भनेको फेरि धेरै क्रान्तिकारी बन्न धेरै दुस्साहसी बन्न भन्न खोजेको होइन तर सकेसम्म त्यो पनि आफ्नो रुचि र परखले गर्नुहोस् ताकि भोलिलाई दुःख नपाइयोस् किनभने बुवा आमा त एउटा समयसँग साथ दिनुहुन्छ तर जीवनभरि साथ दिने जीवन साथी हो प्लस टू पढेपछि ब्याचलर पढ्ने बित्तिकै त विदेश नै जाने हो फेरि जानुस् भन्न खोजे होइन तर एउटा बाध्यता हो त्यसको म यो अलिकति तथ्याङ्क भन्छु हिजो मात्र हिमाल खबर पत्रिकामा छापिएको एउटा खबरले असाध्यै अत्यास लगाउँछ वैदेशिक रोजगारमा अहिलेको तथ्याङ्क के छ भने अहिले चाहिँ यो अघिल्लो वर्षको एउटा अध्ययनले सन् 2022 संसारभरिको वैदेशिक अध्ययनमा जाने मध्ये आधा विद्यार्थीहरू चाहिँ भनेको विदेशभरि संसारभरि वैदेशिक रोजगारीमा जाने मध्ये 50% विद्यार्थीहरू चाहिँ नेपाल जस्तो 14 थर्ड कन्ट्री तेस्रो मुलुकका विद्यार्थीहरू छन् त्यसमध्ये पनि नेपालबाट जाने विश्वभरिकै विश्वको जबकि हाम्रो जनसङ्ख्या असाध्यै कम छ
विश्वको मानचित्रमा हाम्रो जनसङ्ख्या भनेको 0.9% हाम्रो जनसङ्ख्या हो भने हाम्रो विदेशमा पढ्न जाने विद्यार्थीहरुको संख्या चाहिँ 1.7% हो जनसङ्ख्या प्रतिशतको कति ऋणात्मक रहेछौ हामी 0.9% हामी विश्वको जनसङ्ख्यामा छौं भने जबकि हामी बाहिर पढ्न जानेहरु चाहिँ 1.7% भइसकेका छौं त्यस्तो अवस्था छ त्यो भनेको तपाईहरु नि अबको 2-3 वर्ष पछाडीको तपाईहरु संख्या करिब 22 लाख रहेको देखाउँछ यो नेपालमा हरेक घरबाट अध्ययनका लागि औपचारिक रूपमा विदेश पुग्ने 50 लाखको हारमा र परिवारबाट अलग भई अक्सर विदेशमा बसोबास गर्ने नेपालीहरुको संख्या चाहिँ 22 लाख रहेको राष्ट्रिय जनगणना 2078 ले देखाएको छ का लागि विदेशमा रहने नेपालीहरुको संख्या त्यो भन्दा कयौं गुणा छ हिजो मात्रै बेलायत पुगेर आएको त्यसैले त्यो मलाई त्यताको त्यो अवस्था चाहिँ बडा सादृश्य रूपमा याद छ मैले बेलायत पनि पुगे त्यस पछाडी युरोपको पोर्चुगल पनि पुगे 15-16 वर्ष 15-16 वटा केरे दिन पुगेर आएको त्यहाँ पुग्नेहरुको पनि जिन्दगी राम्रो छैन है मैले यहाँ मात्रै पुगे हैन गत वर्ष मात्रै अमेरिका पनि गएको थिएँ म जर्मनी गएको थिएँ फ्रान्स गएको थिएँ बेल्जियम गएको थिएँ नेदरल्यान्ड गएको थिएँ त्यहाँ पुग्ने त्यहाँ पुग्दाखेरिको विडम्बना के छ भने एउटा साँगुरो कोठामा बस्ने बेलायतमा अहिले तुरुन्तै जानेहरु मध्ये मसँग एपी1 मा भखरै काम गरेर छोडेर दुई साता मात्रै अगाडि पुग्ने भाइ उले एउटा कोठामा साँगुरो कोठामा उले 800 पाउन्ड स्टर्लिङ तिर्नु पर्छ एउटा कोठामा अर्काको किचनमा फेरि अर्काको किचन 800 को तपाईले तुलना गर्दै हुनुहुन्छ झन्डै झन्डै 130,000 40,000 पर्छ एउटा कोठाको एउटा कोठामा बस्ने खाना खान पाउने पनि होइन त्यसको भाडा तिर्ने हो कोठा मात्रै हुन्छ त्यही सुत्ने किचन चाहिँ एउटा मोडुलर किचन हुन्छ अर्काको किचन प्रयोग गर्ने अनि त्यहाँ काम पनि गर्नु पर्यो पठाको पैसा पनि पठाउनु पर्यो त्यस्तो विडम्बना छ अमेरिकामा पनि तपाईले असाध्यै सस्तोमा पाउनु भयो भने एउटा रूम शेयरिङ गरेर एउटा रूममा काम पाउनु भयो भने 600 डलरमा पाउनुहुन्छ अलि गाउँतिर गाउँको युनिभर्सिटी जानु भने 400 डलरसम्म पाउनुहुन्छ नत्र भने 600 डलरमा सुरु हुन्छ युरोपमा त्यस्तै विडम्बना छ अब आज तर त्यति भने पनि के छ भने यो वर्ष मात्रै अहिले मैले कुरा गरिरहेको वर्ष मात्रै अस्ट्रेलियामा यही वर्ष 70,000 नेपाली विद्यार्थीहरू गएका छन् यो आर्थिक वर्ष 79-80 मा अस्ट्रेलियामा मात्रै 70,000 विद्यार्थी गएका छन् अमेरिकामा मात्रै 15,000 भन्दा बढी विद्यार्थी गएका छन् बेलायतमा मात्रै 7,000 भन्दा बढी विद्यार्थी गएका छन् पोर्चुगलमा मात्रै 6,000 भन्दा बढी विद्यार्थी गएका छन् क्यानाडामा मात्रै 5,000 भन्दा बढी विद्यार्थी गएका छन् पढ्नलाई अब यस यो कस्तो तथ्याङ्क हो भने हामी जो सक्षम छौं जो जान इच्छुक छौं जोसँग आर्थिक रूपमा सबलदा छ सबै अब नेपालमा भविष्य देख्न छोड्यौं अहिले काठमाडौँ विश्वविद्यालय यस्तो विश्वविद्यालय हो जहाँ चाहिँ तपाईको 2050 सालमा देखि पढाइ हुन थालेको अहिले 30 वर्ष पढाइ हुन थालेको भयो सुरुमा त काठमाडौँ विश्वविद्यालयको जग्गा नै यही थिया त्यो अहिले चाहिँ दुलीखेलमा छ काठमाडौँ विश्वविद्यालय यस्तो विश्वविद्यालय हो जहाँ चाहिँ त्यहाँ पढ्ने विद्यार्थीहरू मध्ये 13% विद्यार्थीहरू चाहिँ विदेशका विद्यार्थीहरू पढ्छन् काठमाडौँ विश्वविद्यालयमा 60 वटा देशका विद्यार्थीहरू पढ्छन् अहिले पनि हामी चाहिँ जहिले पढ्नका लागि विदेश भनेर मुख ताक्छौँ हाम्रोमा भविष्य छैन भन्छौँ तर नेपालमा त्यस्तो विश्वविद्यालय पनि छ जहाँ अहिलेसम्म पढिरहनेहरू मध्ये 13% विद्यार्थीहरू विदेशी विद्यार्थी छन् र 60 वटा देशका विद्यार्थीहरू नेपालमा पढिरहेछन् यही नजिकै तर हामी चाहिँ नेपालमा भविष्य छैन भन्ने ठान्छ त्यो सबभन्दा बढी हामीभन्दा बढी हाम्रो अभिभावकले ठान्छ किन ठान्छ छिमेकीले त्यस्तै गरेका छ होइन विदेश के अरे जानु चाहिँ एउटा सपना विपना जपना र तपाईँको एउटा वास्तविकता भइसकेको छ यसको सबभन्दा ठुलो दोष चाहिँ हाम्रो विद्यार्थीको पनि होइन अभिभावकको पनि होइन देशको पनि होइन राजनीतिक नेतृत्वको सबभन्दा ठुलो दोष हो राजनीतिक नेतृत्वले जबसम्म देशभित्र काम गर्न सक्ने यही पढ्न सक्ने यही भविष्य देख्ने यही वर्तमान र भविष्य जबसम्म देख्दैन तबसम्म यो विदेश जानेहरूको लर्को लय लागि नै रहन्छ त्यो ठिक लाग्दो अवस्था देखिनै रहनुपर्छ र विदेश जानेहरू पनि उही बस्न चाहन्छन् भन्ने होइन मैले व्यक्तिगत रूपमा भेट्दा पनि धेरैसँग कुरा गरेका छु तै तपाईँको पारिश्रमिक पायो भने पनि उनीहरू आउन तयार छन् त्यहाँ तपाईँको आधीको आधी भए पनि तयार छन् त्यहाँ सरदर 4,000 US डलर खाने मान्छेहरू नेपालमा 1,00,000 तलब भयो भने पनि आउन तयार छन् तर यहाँ उच्च शिक्षा हासिल गरेर उन्नत किसिमको रोजगारी गरे पनि उन्नत किसिमको शिक्षा आर्जन गरे पनि पिएचडी गर्नेहरूलाई समेत यहाँ कसरी समायोजित हुने असाध्यै सकस छ हाम्रो अर्को असाध्यै ठुलो समस्या के हो भने अब हामी हुन त यो नगरपालिकामा छौँ हामी केन्द्रमा मात्रै होइन
स्थानीय तहमा र वडा तहमा पनि यति बढी राजनीतिकरण छ त्यसको सायद तपाईहरु असाध्यै ठूलो भुक्तभोगी हुनुहुन्छ होला यहाँको महिला समूह होस् कि सहकारी होस् कि अथवा तपाईको कुल समूह होस् कि नगर समूह होस् कि जेसुकै समूह होस् जुनसुकै समूहमा यति बढी राजनीतिकरण छ कि तपाईहरु त्यो राजनीति भन्दा बाहिर रहनु भने सास फेर्न पनि सकिँदैन तपाईहरुको बुवा आमा सबैलाई पनि तपाई कि कांग्रेस हुनुहुन्छ कि एमाले हुनुहुन्छ कि माओवादी हुनुहुन्छ मधेसतिर भए मधेस केन्द्रित दल हुनुहुन्छ कि राप्रपा हुनुहुन्छ हुँदा हुँदा आज अर्को एउटा दल छ राष्ट्रिय स्वतन्त्र पार्टी कुनै न कुनै दलको सदस्य भएर भने यहाँ नागरिक छैन के यहाँ मान्छे छैन यहाँ दलको कार्यकर्ता भन्दा बढी कोही पनि छैन त्यो हुन सकेन भने तपाईले न यहाँ कुनै अस्थायी शिक्षक खुल्यो भने न तपाई जागिर पाउनुहुन्छ न तपाईको चुनावमा तपाईको उम्मेदवारी भएर भोट पाउनुहुन्छ न तपाईको कहीं कहीं करना सक्षम होने चाहिए त्यति चरम राजनीतिकरण भएका कारणले गर्दा यस हामीले राजनीतिक नेतालाई र केन्द्रलाई गाली गर्छौं तर त्यसको मलजल हामीले यहाँ देखि गरेका छौं यति सानो इकाई देखि हामीले अति राजनीतिकरणको अभ्यास गरेका छौं ताकि तपाई हामीहरु त्यसलाई निसासिने अवस्था छ त्यसैले त यी भर्खरका कलकलाउँदा नानीहरु 12 13 14 15 16 17 वर्ष हुँदै देखि त्यसको सपना नदेखेर विदेश जान बाध्य छन् विदेश जानु एउटा समयका लागि चाहिँ ब्रेन ड्रेन मात्रै होइन ब्रेन ड्रेन एउटा बाध्यता हो तर सँगसँगै एउटा अवसरको खोजी पनि हो एउटा समयका लागि चाहिँ हाम्रो छिमेकी चीन चीन आज भन्दा 30 वर्ष अगाडि सम्म विश्वको 18 औं ठूलो धनी मात्रै थियो आज भन्दा 31 वर्ष भन्नु सन 1992 मा चीन 18 औं ठूलो धनी देश थियो तर यो पछिल्लो 30-31 वर्षमा उ विश्वको दोस्रो धनी देश भएको छ अमेरिका पछाडीको अर्थतन्त्रमा सबैभन्दा धनी देश चीन छ त्यो चीन किन धनी देश हुन सक्यो त यसको अरु थुप्रै कारणहरू होला एउटा सबभन्दा ठूलो कारण त राजनीतिक व्यवस्थाका रूपमा डेङ सियापिङ कतिले नाम सुन्नु भएको छ सुनेछ सियापिङ चीनका यस्ता पात्र हुन् उनले के भन्ने गर्दथे भने बिरालो सेतो होस् कि कालो होस् मुसुमाने पर्छ मुसो मारे पुग्छ भने जस्तै राजनीतिक व्यवस्था कम्युनिस्ट होस् कि पुँजीवादी होस् कि जेसुकै होस् फरक पर्दैन तर त्यो चाहिँ प्रगति गर्नु पर्यो भने जस्तै चीन साम्यवादी कम्युनिस्ट भए पनि उले चाहिँ वैदेशिक लगानी देखि लिएर अरु थुप्रै निजी सम्पत्तिको स्वामित्व देखि लिएर व्यापार व्यवसायलाई ठूलो खुला अर्थनीति अवलम्बन गरेका कारणले उले लगातार रूपमा आर्थिक वृद्धि गरिराछ अझ सन् केरे 2013 यता सी जिनपिङको नेतृत्व भएदेखि त उनले उनको पालादेखि यति ऊर्जागमनमा अर्थतन्त्र अगाडि बढ्यो कि पाँचौँबाट दोस्रो ठाउँमा आइपुगेको छ र उनकै अर्को कार्यकालमा अब पहिलो अर्थतन्त्र हुँदैछ अबको पाँच वर्षमा अमेरिकालाई पनि उसिनेर चीन एक नम्बर अर्थतन्त्र हुँदैछ दक्षिणको भारत भारत त झन् स्वतन्त्र हुँदाखेरि मानचित्रमा कहाँ थियो कहाँ थियो बेलायतले उपनिवेश कायम गरेर माउन्ट बेकम के अरे लर्ड बेकनका नाममा अन्तिम त्यहाँका भारतका शासक थिए बेलायती शासक उनले भारतलाई तिनवटा टुक्रामा छोडिदिए एक एकातिर पूर्वी पाकिस्तान पश्चिम पाकिस्तान र इन्डिया भनेर र पूर्वी पाकिस्तान सन् 1970मा बङ्गलादेश बन्यो छुट्टै देश बन्यो पश्चिम पाकिस्तान पाकिस्तान बन्यो अब इन्डियालाई भक्कर चेत खुलेर त्यो चाहिँ इन्डियाको नाम हो भनेर नाम रूपान्तरण गरेर भारत बनाउँदैछ यो तपाईँहरूका लागि मात्रै होइन अभिभावक र यता बस्नेहरूलाई पनि भनिरहेको आफ्नो वैभव इन्डिया भनेको इस्ट इन्डिया कम्पनी बेलायतले उपनिवेश लादेर दिएको त्यो विरासतको नाम हामीलाई चाहिँदैन भनेर बल्ल बल्ल मोदी आएर त्यो नाम चाहिँदैन भनेर भारत नाम बनाइरहेछन् अहिले सेप्टेम्बरमा G20 को शिखर सम्मेलन भइरहेछ विश्वका 20 वटा ठुला अर्थतन्त्रको शिखर सम्मेलन भइरहेको समयमा अब विधिवत रूपमा त्यसलाई आफ्नो मौलिक नाम भारत नाम राखिरहेछ र नाम मात्रै राखिरहेको छैन मोदी आउँदाखेरि विश्वको 11 औं ठुलो अर्थतन्त्र थियो 2014मा अहिले 10 वर्षमा भारत विश्वको 5 औं ठुलो अर्थतन्त्र भइसक्यो भर्खर यही 2-3 महिना अगाडि बेलायतलाई उछिन्यो बेलायत 5 औं अर्थतन्त्र थियो भारत 6 औं थियो अहिले यी सुनेर भारत 5 औं अर्थतन्त्र भएको छ तर हामी 100 औं अर्थतन्त्रमा पनि पर्दैन हामी जनसङ्ख्यामा तपाईँको 41 औं मुलुकमा पर्छौँ भूगोलमा 91 औं मुलुकमा पर्छौँ तर अर्थतन्त्रमा हामी 100मा पनि पर्दैन विडम्बना सँगसँगै कालो बादलमा चाँदीको घेरा भने जस्तै हाम्रै नाक अगाडिको भारत के अरे उत्तरको चीन अब 5 वर्ष पछाडि विश्वको पहिलो अर्थतन्त्र हुँदैछ भारत अबको 10 वर्षमा तेस्रो अर्थतन्त्र हुँदैछ चीन पहिलो अमेरिका दोस्रो र भारत तेस्रो हुँदैछ
अब तपाईको एउटा जर्मनीलाई र एउटा जापानलाई उछिन्न छ त्यसलाई उछिनेर भारत तेस्रो हुँदैछ अझै त्यसको अलि द इकोनोमिक्सले गरेको प्रक्षेपण अनुसार त अमेरिकालाई पनि भारतले उछिन्दै छ अरु 20 वर्षमा तर हामी के गर्दै छौ हामी अमेरिका क्यानडा अस्ट्रेलिया युरोप भनेर त्यता ताकिरा छौ हाम्रै छिमेकमा यत्र ठूला ठूला अर्थतन्त्र विकास भइरा छन् मैले सकारात्मकताको दियो किन भनिरा भने यदि छिमेकमा असाध्यै राम्रो ठूलो स्कूल खुल्यो भने त्यहाँ जग्गाको मूल्य पनि बढ्छ छिमेकमा रोजगारी पनि हुन्छ व्यापार व्यवसाय पनि बढ्छ हैन यही गाउँमै पनि एउटा उद्योग कारखाना खुल्यो भने पनि तपाईकै घर छिमेकमा एउटा ठूलो बाटो बन्यो एउटा ठूलो उद्योग खुल्यो एउटा ठूलो विद्यालय खुल्यो एउटा ठूलो अस्पताल खुल्यो भने त्यहाँ सबैतिरको तपाईको जग्गाको मूल्य बढ्ने रोजगारी बढ्ने अवसरको सृजना ढोका सृजना हुने भने जस्तै अब चीन र भारत यसरी बढिरहँदाखेरि त्यो एउटा चिया चाहिँ कपमा हालिरहँदाखेरि त्यो पोखेपछि कहाँ जान्छ भन्दा छिमेकमा पोखिन्छ त्यसैले अहिले नेपालको भविष्य चाहिँ आज त्यो निराशाजनक देखिए पनि अब निकट भविष्य नै असाध्यै राम्रो र सुन्दर देखिन्छ कारणले तर सँगसँगै छिमेकको जस्तो यदि भारतमा के रे 1947 भन्दा पछाडीको जग निर्माण गर्ने पण्डित जवाहरलाल नेहरू र आजको मोदी जस्तो हाम्रा लागि भलै सीमा मिस्ला अथवा लिपुले कालापानी र लिम्बिया धुरा जस्ता समस्या हामीलाई बिजाइरहला तर उसका देशका लागि चाहिँ मोदीले असाध्यै राम्रो काम गरिराछ यतापट्टि सी जिनपिङले पनि राम्रो काम गरिराछन् एउटा कुनै पनि देशमा युगद्रष्टा एउटा समयमा जन्मिने रहेछ के मोहम्मद माथेर मलेसियाको मुआर फेर्दिए हैन लिक्वानुयु सिंगापुरको मुआर फेर्दिए संसारका त्यस्ता थुप्रै देशहरू छन् जो एउटा एउटा कालखण्डमा मुआर फेर्ने के रे पाक्सुङ निल दक्षिण कोरियाको मुआर फेर्दियो त्यस्तै अहिले अब आजलाई देख्दाखेरि त भक्खर गुज्रिरहेको समय हो मोदी पनि त्यस्तै एउटा पानी जलो हुन् जसले भारतको मुआर फेर्दिरहेछन् सी जिनपिङ त्यस्तै पात्र हुन् जसले चीनको मुआर फेर्दिरहेछन् भ्लादिमिर पुटिनलाई अवमूल्यन गर्लान् युक्रेनमा मामिलालाई जसुकै भन्लान् तर 1989मा टुक्रिएको सोभियत युनियनलाई पुनरेकीकरण गर्दैछन् विश्व मानचित्रमा अरू दृष्टिकोणले हेर्दाखेरि अर्कै कुरा देखिएला तर त्यो देशको आँखाबाट हेर्ने हो भने उनले पनि त्यहाँ मुआर फेरिरहेछन् हामी कहाँ पनि त्यस्तै मुहार फेर्ने राजनीतिज्ञ देखिया चाहिएको छ आजसम्म आज फर्के आज हेर्ने हो भने चाहिँ मैले त्यो दूर भविष्यसम्म पनि त्यस्तो राजनीतिज्ञ देखिरहेको छैन तर त्यस्तो राजनीतिज्ञ आयो भने हामीलाई 5 वर्ष पनि लाग्दैन हाम्रो त्यो हाम्रो जगमा टेक्नका लागि समस्या हाल हुन्छन् क्या त्यस पछाडि अहिले त हामी कहाँ स्थिति बिनाको अनुशासन बिनाको मूल नेतृत्व बिनाको मियो बिनाको दाई जस्तो भएको छ के त्यसैका कारणले हामी यस्तो अवस्थामा छौँ मैले यो तपाईँहरूलाई रुचि लाग्यो कि लागेन मैले तपाईँहरूलाई के भन्न खोजिरहेको भने अबको 10 वर्ष पछाडि म विदेश आउँदा सायद तपाईँहरूलाई त्यतैपट्टि कुरा सुनाउन आउनु पर्ला तर विदेशमा मात्रै मुख नताक्नुहोस् आज यस्तो समय आउँछ कि जसरी अहिले 1990, 1980, 1970, 1960 भारतबाट पलायन होरीहरू के अरे भारतमा आइरहेछन् अहिले संसारको सबैभन्दा ठुलो आइटीको हब चाहिँ के अरे क्यालिफोर्नियाको सिलिकन भ्याली नभएर अहिले भारतको तपाईँको बङ्गलोर भएको छ बेङ्गलोरले उछिनिरहेछ अहिले सबभन्दा ठुलो आइटीको हब चाहिँ अमेरिकाको सिलिकन भ्याली नभएर अब बेङ्गलोर भएको छ भने जस्तै अब चिनका पनि मान्छेहरू अहिले पढ्नका लागि विश्वका विभिन्न देश गए पनि उनीहरूले आर्थिक सहयोगका लागि आइएमएफ अथवा तपाईँको वर्ल्ड ब्याङ्क अथवा एडिडीको सहयोग लिए पनि त्यो चाहिँ अन्तर्राष्ट्रिय साझेदारको चाहिँ अभ्यास लिनका लागि मात्रै उनीहरूको साझेदारी लिएर के खासमा उनीहरू सक्षम भइसकेका छन् त्यसैले हामी पनि हाम्रो त्यो भविष्य अँध्यारो छैन हामी असाध्यै सक्षम छौँ भन्ने मलाई लाग्छ तर आजका दिनमा चाहिँ त्यो सक्षमताको कडी नहुनुको पछाडि चाहिँ मूल नेतृत्व अक्षम भएर मूल नेतृत्व चाहिँ कमजोर भएका कारणले हामी यति विडम्बनापूर्ण अवस्थामा आइपुगेका हौँ तर मूल नेतृत्व सचिने बित्तिकै त्यो फेरि त्यसको हात भनेको हाम्रै हातमा छ